म कन्डिसन्स अप्लाईको कुरा गर्छु। सम्बन्धमा, मायामा, सम्बन्धमा कन्डिसन्स अप्लाई, शर्तहरू लागू गर्नुहुन्छ कि हुन्न? विभिन्न शर्त हुन्छ। हामी सम्बन्ध अघि त बढाउने हेर, हामी बिहा त गर्ने अथवा हामी डेट त गर्ने, हामी लभर्स त बन्ने, तर यो हुनपर्छ। अब त्यो हरेक व्यक्तिको आफ्नो शर्त हुन्छ, आफ्नो अवस्था, स्थान, परिस्थिति अनुसार मान्छेले शर्त राख्छ। मायामा तपाईँहरूको पनि केही शर्त छ कि छैन? यस्तो भयो भने मात्र यस्तो गरौँला भन्ने। मायामा शर्त राख्न हुन्छ कि हुन्न? व्हाट डु यु थिङ्क? I'll give you 1 second के, किनकि पज भयो भने त फेरि मजै हुँदैन नि त, पज होइन। सोच्नुहोस् त, सम्बन्धमा शर्त जायज हो। हामीले सम्बन्धलाई अझ सुन्दर बनाउनको लागि धेरै मान्छेहरूले शर्त राख्ने गर्छन्। बिजनेसमा पनि शर्त राखिन्छ। बिजनेसमा शर्त राख्दाखेरि जोखिम कम हुन्छ, आफूलाई फाइदा बढी हुन्छ। तर सम्बन्धमा, मायाको सम्बन्धमा शर्त राख्नु भनेको मायालाई अझ झाँगिन नदिनु हो। मायामा त्यो जुन सन्तोक हुन्छ, सन्तुष्टि हुन्छ, त्यो अनि मायामा शर्त, यी दुईटा कुराहरू ठ्याक्कै एकअर्काका अपोजिट हुन्। जति तपाईँले सम्बन्धमा शर्त राख्दै जानुहुन्छ त्यति मायामा सन्तुष्टि कम हुँदै जान्छ। सम्बन्ध त बगिरहेको नदी जस्तै हो। शर्त राख्नु भनेको बीचमा वाल खडा गरिदिनु हो। जब जबरजस्ती वाल लगाएर पानी रोक्न खोजिन्छ, पानी त्यसपछि के हुन्छ? पानी बन्द हुन्छ नि त बग्नलाई, होइन? सम्बन्धमा पनि त्यसरी शर्त राखियो भने माया पनि घट्दै जान्छ। मायामा शर्त राख्नु भनेको बाघलाई पुरै सिक्रीले बाँधिदिनु हो। जति सिक्रीले बाँधियो ऊ उति सङ्घर्ष गर्छ नि त स्वतन्त्र हुनको लागि। हो त्यस्तै नै हो। मैले धेरै देखेको छु शर्त किन राख्ने भन्दाखेरि सम्बन्धमा शर्त राखियो भने त अझ हामी खुसी हुन्छौँ भनेर। महाभारतकै एउटा म तपाईँलाई उदाहरण दिन्छु है। शर्त राख्दा के भयो त? शान्तनु, राजा शान्तनु गङ्गाको मायामा परे र गङ्गाले एउटा शर्त राखिन् कि जस्तो सुकै अवस्था आए पनि तपाईँले मलाई प्रश्न गर्न पाउनुहुन्न भनेर। गङ्गाको सौन्दर्यमा लट्ठ परिसकेका थिए शान्तनु। उनले त्यो शर्त माने र बिस्तारै बिस्तारै गङ्गाले त हरेक सन्तानलाई खोलामा बगाइदिन्थिन्। दिगदार भए शान्तनु त्यो अवस्थाले गर्दाखेरि। उनले त्यो शर्तको जुन बन्धन लगाइएको थियो उनले तोडे। किन त्यस्तो गरेको? किन त्यस्तो अमानवीय कार्य गरेको भनेर उनले त्यसरी प्रश्न सोधे। तर गङ्गा त्यो शर्तसँग निकै नै अट्याच्ड भएकी थिइन्। तर यता शान्तनु त्यो शर्तबाट मुक्त हुन चाहन्थे, थाहा पाउन चाहन्थे कारण के हो। त्यसैले सम्बन्ध टुङ्गियो, त्यहाँ शर्तले कामै गरेन। मानव शरीरको कुनै अङ्ग त्यहाँ भाँचिन्छ, हड्डी भाँचिन्छ र मानव हात भाँचियो, फ्र्याक्चर भएपछि त्यहाँ स्टिल राखिन्छ त्यसलाई ठिक बनाउनको लागि। त्यसको अर्थ त्यो कमजोर भयो भन्नु पनि त हो। सम्बन्धमा पनि जब त्यसरी शर्त राखिन्छ त्यसले पनि सम्बन्ध कमजोर भयो भनेर प्रष्ट पार्छ। अझ यसरी बुझ्नुहोस् कि सम्बन्धमा शर्त राख्नु भनेको त पकाउन एकदम नजानेको मान्छेले कुनै परिकार बनायो र एकदम धेरै मसलाहरू हालेर मिठो बनाउन खोज्यो भनेर अन्तत बढी मसला हालिसकेपछि खानेकुरा तितो हुन्छ। हो त्यस्तै हो ठ्याक्कै सम्बन्धमा शर्त राख्नु भनेको पनि। तर त्यति भन्दै पनि नि कतिपय अवस्थामा चाहिँ शर्त राख्नु त्यति नराम्रो पनि होइन है। बुझ्नुहोस् है यो कुरा। मानव आफूमा मात्रै स्वार्थी भएर शर्त राख्ने हो भने त्यसले नराम्रो रूप लिन सक्छ। तर त्यसलाई दुईजनाको सहकार्यको रूपमा लाने हो भने सम्बन्ध अझै सुमधुर बन्न सक्छ। सो मैले शर्त राख्छु अथवा हामी दुईजना मिलेर शर्त राख्छौँ भनेर भन्नु फरक छ। जस्तै महाभारतकै कुरा गरौँ, द्रौपदीले 5 पाण्डवलाई विवाह गरिन् र उनीहरूको विवाहको दिनमा नारदले एउटा अर्थी सुझाएका थिए, तिमीहरू यस्तो अचम्म खालको विवाह गरेका छौ, किन शर्त राख्दैनौ? एक अर्कासँग
मिलेर व्यवहारिक रूपमा केही शर्तहरू राख्ने हो कि भनेर भनिसकेपछि उनकै निगरानीमा ती 6 जनाले मिलेर यस्ता कडा शर्तहरू राखे। नभन्दै त्यही शर्तको कारण त्यस्तो अचम्म खालको सम्बन्ध पनि उनीहरूले निकै नै सफलतापूर्वक निभाइरहे, सम्बन्ध अघि बढिरह्यो। सो तपाईँ प्राकृतिक रूपमा पनि हेर्नुहोस् न, हामी नाककै कुरा गरौँ, हामी सास फेर्दाखेरि नाकको एउटा मात्रै पुकालबाट सास फेर्दैनौँ नि त, होइन? प्रकृतिले पनि कसरी त्यो कुरा सम्भव बनाएको छ जब दुवै मिलेर सहकार्य गर्छ नि त। हो त्यस्तै हो, सम्बन्धमा पनि तपाईँ सन्तोष लिन चाहनुहुन्छ भने दुवैले मिलेर, स्वार्थी भएर होइन, दुवैले मिलेर त्यस्ता केही शर्तहरू इनकेस सहकार्य गर्न सकिन्छ भने त्यो चाहिँ ठिक छ। मान्छेहरूले के गर्छन्, आफ्नो एकदम मूल्यवान कुराहरू सुरक्षित राख्न खोज्छन् र जहाँ राख्छन् त्यहाँको तालचा लगाउँदाखेरि, साँचो लगाउँदाखेरि एकदम अप्ठ्यारो पारिदिन्छन् मानव, होइन? एकदम अप्ठ्यारो खालको साँचो, ठुल्ठुलो खालको तालचा लगाइदिन्छन् र जब त्यो एकदम हडबडिएर एकदम आत्तिएर खोल्न खोज्छन् त्यो खुल्दैनन्। कहिलेकाहीँ त यति तालचाहरू यति अप्ठ्यारो हुन्छन् कि ती मूल्यवान कुराहरू भित्रै मात्रै सुरक्षित रूपमा रहन्छन्, बाहिर त्यसको उपयोगितै हुँदैन। त्यसैले कतिपय अवस्थामा ती शर्तहरू चाहिँ सम्बन्धमा त्यस्तै अप्ठ्यारा तालचाको रूपमै आउँछन्। तपाईँ सम्बन्ध सुरक्षित बनाउन खोज्नुहुन्छ, तर त्यो शर्तले यसरी तालचाको काम गर्छ कि त्यो माया बाहिर फक्रिएर आउनै सक्दैन। तर जब दुईजना मिलेर सुन्दर ढङ्गबाट सहकार्य गरेर सम्बन्ध सुरक्षित पार्नुहुन्छ अनि न माया फक्रिने हो। यसैले बुझ्नुभयो, मैले कति धेरै उदाहरण दिएँ, तपाईँले यसलाई रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ। सो यति कुरा याद गर्नुहोस्, सम्बन्धमा पनि शर्त राख्दै हुनुहुन्छ भने त्यो शर्त यसरी सहकार्य गरेर तपाईँ दुईको मायालाई सुरक्षित बनाउन मात्रै रहोस्, न कि तपाईँ दुईजनाको मायालाई बेसमारी लुकाउन वा बाँध्न मात्रै। सो कतिको बुझियो कुरा?